नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भइसकेको छ। पहिले दुईपटक प्रधानमन्त्री भइसके पनि दाहालले प्रधानमन्त्रीको रूपमा एक वर्ष पूरा गरेको यो नै पहिलो पटक हो। प्रतिनिधि सभामा करिब 12% मात्रै हिस्सा भएर पनि प्रधानमन्त्री बनेका दाहाल यसपटक संसदीय राजनीतिमा अब्बल साबित भए। गठबन्धन टुट्ने र फुट्ने भए पनि दाहालको कुर्सी टसमस भएन, बरु उनले संसदमा प्रधानमन्त्रीको हैसियतमा नेपालको संसदीय राजनीतिमै अभूतपूर्व समर्थन पाए। तर उनको सरकार जनतामा भने पूर्णत असफल झै देखिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बलियो साथले दाहाल सरकार अब दोस्रो वर्षको आरोहणमा निक्लिएको छ। गठबन्धन बनाउने र सत्ता टिकाउनेमा केन्द्रित देखिएका प्रधानमन्त्री दाहाल मुलुकको आर्थिक विकास, सुशासन, सामाजिक न्याय र संविधान कार्यान्वयनको पाटोमा भने खरो उत्रिन नसकेको आरोपको सामना गरिरहेका छन्। यिनै सन्दर्भमा जोडिएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा प्राध्यापक भेषराज घिमिरे हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। समग्र रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक वर्षको कार्यकाल पूरा भएको सन्दर्भमा आज हामी केन्द्रित भएर उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार। अब मैले अलिकति थोरै भूमिका बाँधे प्रचण्ड सरकारको एक वर्ष सुरुमा चाहिँ आशावादी, अहिले चाहिँ अलिकति निराशा, त्यसो भन्न मिल्छ? पक्कै पनि नेपाली जनताहरूको एउटा ठुलो अपेक्षा छ यो लोकतन्त्रप्रति। लोकतन्त्र प्राप्तिपछि नागरिकहरूले नयाँ खालको अभ्यास, सुशासन, व्यवहार, पारदर्शिता, यी कुराहरूको अपेक्षा गरेका थिए। अझ भन्ने हो भने जुन पुष्पकमल दाहालको नेतृत्वको सरकार, उहाँहरू जनयुद्ध लडेर आएको होइन, जनताको रोजीरोटीको लागि मुख्य एजेन्डा बनाएर हिँडेको पार्टी, सायद सत्तामा गइसकेपछि नागरिकका जीवनहरूमा आम रूपान्तरण हुन्छ भन्ने ठुलो अपेक्षा थियो, भरोसा पनि थियो। र पार्टीहरूको एउटा टक्रावको कारण, एमाले र नेपाली काङ्ग्रेसको टक्रावको कारणले त्यो लाभ उहाँलाई मिल्यो। उहाँले सत्ताको चाहिँ के अरे जिम्मेवारी प्राप्त गर्नुभयो। देख्यौँ हामी कर्मकाण्डी पारा छ, पार्टीहरू क्रान्तिकारी छ, नेतृत्वकर्ता क्रान्तिकारी हो, देश पुरै परिवर्तन गर्नुपर्छ। यो भ्रष्टाचारको संस्कृति छ जसलाई जरेदेखि निमिट्यान्न पार्छु भनेर उहाँ आउनुभएको खै त भन्नुहुन्छ। उहाँले म गर्छु, धक्का दिन्छु भन्नुहुन्छ। फाइलहरू खुलेका पनि थिए भ्रष्टाचारका, तर राजनीतिक गन्ध आएपछि फाइल बन्द भएका पनि हुन् नि। जहाँनिर राजनीतिक नेतृत्वको संलग्नताका कुरा आउँछन् त्यति बेला फाइलहरू बन्द भइसकेपछि जनताहरू के भन्ने? जनताहरूले एकैपटक सरकारले धेरै कुरा दिन नसके पनि सुशासनको मार्गमा असरकार अगाडि बढ्यो है भन्ने कुरा जनतालाई अलिकति आशावादी हुनुपर्ने ठाउँ राख्नुपर्ने होइन? देखिँदैन त आम सामान्य मान्छेहरूको भ्रष्टाचारका मुद्दाहरू 1-2 लाखका विषयहरूमा छानबिन हुने, अनुसन्धान हुने, तर राजनीतिक नेतृत्व जो पोलिसी करप्सनमा संलग्न छ, यो देशको अर्थव्यवस्था यो तहमा पुग्नुमा राजनीतिक नेतृत्वको ठुलै संलग्नता छ, ती विषयहरू आइसकेपछि किन विषयान्तर हुन्छन्? ती विषय आइसकेपछि सत्ता पक्ष र प्रतिपक्ष किन एकै ठाउँमा घनीभूत संवाद गर्नुहुन्छ उहाँहरू? हो, हामीले के भनेका छौँ भने लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्षका वैचारिक मतान्तर भए पनि राष्ट्रिय राजनीति विदेश नीतिको सवालमा एउटा दृष्टिकोण हुनुपर्छ, विकासको सन्दर्भमा एउटा दृष्टिकोण हुनुपर्छ भन्दा भन्दै पनि उहाँहरू त्यो विषयमा एक ठाउँमा आएको त फेरि सुनिँदैन। जति बेला नागरिकहरू सडकमा आउँछन्, विरोध गर्छन्, भ्रष्टाचारका आवाजहरू उठाउँछन्, त्यति बेला सुटुक्क सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा बसेर संवाद गर्नुहुन्छ। नागरिकले के बुझ्ने? नागरिकले यो सरकार सुशासनको दिशामा अगाडि जाँदैछ भनेर बुझ्ने कि, जनताका अब समस्याहरू हल भए भनेर बुझ्ने कि, अथवा अर्को वर्षमा संविधानले परिकल्पना गरेको समाजवाद आउँदैछ भनेर बुझ्ने कि, राजनीतिक नेतृत्वहरूको रूपान्तरण छिटो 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 हुँदै जाने, जनताहरू रोजगार दिन यहाँ दिन पाएन, म विदेश कामहरू जान्छु, मलाई फर्म भर्न देऊ, जागिर जान देऊ भने पनि होइन, गोली खानुपर्छ। त्यसो त अहिले रुस युक्रेन युद्ध हुँदै गर्दाखेरि होइन, त्यहाँ पनि धेरै नेपालीहरू छन् सेनामा गएर भर्ना भएको, त्यो अनुमति बिना यहाँ सरकारले त्यो अधिकार पनि दिँदैन त्यसरी गएर त्यहाँ,
त्यस भित्र माओवादीमा त्यति बेला जनयुद्धमा लडेका लडाकुहरू पनि गएर लडिरहेका छन् भने त्यो त्यसले लज्जाबोध हुनुपर्ने होइन र अहिलेको सरकारले हुनुपर्ने होइन। माओवादी जनयुद्धमा जे जे आवाजहरू उठे, जे जे सङ्घर्ष क्रान्तिहरू भए, जे रूपान्तरणका लागि भए, अहिले हेर्नुहोस् त कतिपय चाहिँ कलाकारहरूले गीत लेखेका छन् नि, फिल्म बनाउनु भएको छ माओवादी जनयुद्धमा लगाएर के पाइयो के भनेर, युक्रेन युद्धमा जहाँ बाँच्ने ठेगान छैन, स्वयं जनयुद्ध भनेकै मर्न पनि सकिन्छ भन्ने निश्चित प्राय भएकै थलो ठाउँमा मर्नको लागि जान तयार भए, आफ्नो पार्टीभित्र भरोसा टुट्दैछ, अहिले उहाँ त एउटा गठबन्धनको खेलमा सत्ताको जिम्मेवारी प्राप्त गर्नुभएको छ, यो अवसर लिनु पर्थ्यो प्रचण्डजीले निर्ममताका साथ। प्रचण्डजी जसको समर्थनमा सत्तामा हुनुहुन्छ ती पार्टीहरूलाई पनि अब हामी सच्चिने कि सकिने भन्ने जनताले नारा लगाइसक्यो। यसरी बुझौँ, अब भ्रष्टाचारको अन्त्य, सुशासनको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा दृढता व्यक्त गरेर सरकारको नेतृत्व गर्नुभएको थियो, तर सत्ता गठबन्धन सम्बन्ध पार्टीका नेता र नातेदारसम्म आइपुगेपछि उहाँले लिनुभएको सुशासनको नारा चाहिँ विसर्जन भयो। एकदमै जसरी उहाँ सत्तामा आउँदाखेरि मैले धक्का दिने मन छ, मैले साँच्चै केही गर्नु छ, अब मलाई पाउनु केही छैन, मेरो यो देखाउने नै हो, यो अहिले गर्ने नै समय हो, मेरो नागरिकलाई देखाउनु छ, जनयुद्धका चाहिँ के अरे मलमहरूमा घाउहरूमा मलम लगाउनु छ, समाज रूपान्तरण गर्नु छ भनेर आएको प्रचण्ड एक वर्ष नपुग्दै हेर्नुहोस् त उहाँले साना साना कुराहरूमा कम्प्रोमाइज गर्दै आउनु भएको छ। आशा छैन जनताहरूलाई, अहिले नागरिकहरूलाई आशा मरिसक्यो, जनताहरू सडकमा आइसके, प्रचण्ड मात्र होइन संसदीय दलका नेताहरू तपाईँहरू सच्चिनुहुन्छ कि सकिनुहुन्छ? अब यद्यपि हामीले विकल्प सोचेका छैनौँ लोकतन्त्रको, आम नागरिकहरू लोकतन्त्रको विकल्प सोचेका पनि होइनन्, अहिले केही वैचारिक सङ्गठनहरूले भने होलान्, केही समूह लाग्यो होला, तर पनि सोच्ने बेला होइन। यो मुलुक कसले बनाउँछ? राजनीति गर्नेहरू, जनयुद्धमा लागेकाहरू, जनआन्दोलनमा लागेकाहरू, अनि उहाँहरू हेर्नुहोस् त मैले केही भन्नै पर्दैन, सडकमा सुकिला मुकिलाहरू देख्नुभयो भने नागरिक होइनन् ती, त ऊ भन्नै पर्दैन। सडक एउटा सहरमा ठुलो घर र राम्रो गाडी कसेको छ भने आम यो देशमा उद्योग व्यापार गरेर व्यवसाय सामान्य जीवनयापन गर्ने मान्छेहरू नागरिकहरूको त्यो हैसियत छैन, कसको छ भन्नै पर्दैन। अनि नागरिकहरूले वैदेशिक रोजगारमा जानको लागि आवेदन गर्नु नपाएर मर्नुपर्ने, गोली खानुपर्ने, नागरिकहरूलाई तथानाम कानुन लाग्नुपर्ने, नागरिकहरूलाई 10 कर स्थानीय तहदेखि केन्द्रसम्म तिर्नुपर्ने, राज्य कर उठाउने राज्य बन्नुपर्ने, दिनु पर्दैन सुशासन? अहिले जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व लिइसकेपछि तपाईँले सुकिला मुकिला सडकमा आउनुपर्ने स्थिति छैन भन्दै गर्दा पनि अहिले सडकमा अधिकार हाम्रो राज्यले खोस्यो अथवा भनौँ हामी अन्यायमा पऱ्यौँ, न्याय पाएनौँ भन्ने पनि त्यही सडकमा, शिक्षक पनि त्यही सडकमा, कर्मचारी पनि त्यही सडकमा, किसान पनि त्यही सडकमा, मजदुर पनि त्यही सडकमा, विदेश जान पाएनौँ भनेर पनि त्यही सडकमा आन्दोलन, टाइसुट लगाउने व्यवसायहरू पनि त्यही सडकमै आए कि? लोकतन्त्रले त्यही सिकाउँछ नि, लोकतन्त्रले त विरोध गर, सवाल गर भनेर सिकाउँछ। लोकतन्त्रको राम्रो पक्ष भनेको के हो भने सरकारको असन्तुष्टि सडकमै पोख, सभ्य किसिमले पोख, सक्नेहरूले लेखेर र बोलेर पोख, नसक्नेहरू विद्रोह गरेर पोख, अन्तिम रूप हो विद्रोह भनेको लोकतन्त्रमा, होइन? जबसम्म मतबाट पनि चाहिँ के अरे मत परिवर्तन गरेर पनि नेतृत्व फेर्न सकिन्छ, त्यसको लागि पनि समय लाग्छ, आवाधिक निर्वाचन कुर्नुपर्ने होला, हामी कहाँ रिकलको व्यवस्था छैन, मन नपरेको प्रतिनिधि फिर्ता बोलाउने अझै कानुन बनेको छैन, आवाधिक निर्वाचन अझै 4 छ, मिसन 81 के गर्ने उहाँहरू, 82-83 के गर्ने, अनि मिसन 84 सबै साना भर्खर जन्मिएका र बुढा भएका दलहरू सबै मिसन 84 हिँडेपछि नागरिकको अब विश्वास रहन्छ? यो सरकारप्रति नागरिकको चाहिँ के आशा रोइरहेको होला त? छ तर भन्छौँ हामी, यद्यपि केही छ भने छ अझै पनि, तर धेरै अप्ठ्यारो परिस्थिति होइन। जस्तो मत मार्फत चाहिँ राजनीतिक दलहरूलाई दण्ड दिने अथवा स्याबासी दिने अधिकार त जनतामा छ नि, तर त्यो अभ्यास चाहिँ आम जनताले पनि गरेको पाइएन नि त, अनि त्यसको लाभ लिन त राजनीतिक दलहरू खोजिहाल्छन् नि। नागरिकहरूले यहाँ कस्तो भयो भने एकदम ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र बच्चाहरू हुनुहुन्छ, युवाहरू त कति करिब 60 लाख युवाहरू त यो मुलुकमा छैनन् भनिन्छ त, डेटाले भन्छ त, सक्नेहरू युरोप अमेरिकातिर नआउने गरी जानुभयो, होइन? उहाँहरू रेयरली जीवनमा 1-2 आउनुहोला, घुम्न भेटघाट गर्न आउनुहोला, अन्तिममा केही पारिवारिक कामले आउनुहोला, उहाँ नभए सधैँको लागि टाटा बाई बाई गरेर देश छोड्नुभयो।
र नसक्नेहरु खाडीमा जानुहुन्छ सायद खाडी राष्ट्रहरुले पनि पीआर को व्यवस्था डीबी को व्यवस्था गर्ने भने नेपाली सबैले एप्लाई गर्छ भनेपछि राष्ट्र भने त त्यो होइन नि त राष्ट्रमा त सबैको नागरिकहरुलाई सुरक्षित छ यो मुलुक बस्न लायक छ आशाको किरण जगाउने हो नि मैले एउटा न्यूज सुनेको थिए रुकुमको एउटा सिङ्गो गाउँ आदि गाउँ अमेरिका प्रवेश गरिसक्यो आदि गाउँ अमेरिका जाने तर्खरमा बाटोमा कहीँ छ यो घटनाले यो समाचारले पीडा दिन्न होला राजनीति गर्नेहरूले यो समाचार सुन्नुन्न होला त होइन तपाईले दूरदराजमा जाने हो भने नागरिकहरूले बिहान बेलुकीको खाना नपाएर अलाप गर्ने विलाप गर्ने नागरिकहरू चाहिँ धेरै छन् अझै पनि तर हेर्छौँ मुलुकमा देश ठुलो करप्सनमा चाहिँ के अरे संलग्न भएकाहरू राज्यले छुट दिइरहेको छ चिन्दैन उहाँहरूलाई यहाँ तपाईँ पेसाले प्राध्यापक पनि भएको हिसाबले यहाँनिर एउटा प्रश्न तपाईँसँग अनौपचारिक कुरा गर्दै गर्दा पनि जो राजनीतिमा पुगे जो संसदमा पुगे जो मन्त्री पुगे उनीहरू अहिले पनि राजनीति पढ्दैछन् भनेर भन्नुभयो यहाँले त्यो हिसाबले मैले तपाईँलाई प्रश्न गर्न खोजेको राजनीति गर्ने नेतृत्वमा पुग्ने मन्त्री बन्ने प्रधानमन्त्री बन्ने भनेको देशको एक हिसाबले अभिभावक होइन ती अभिभावकहरू पनि राजनीति सिक्दैछन् भन्ने त्यसको गुरु त तपाईँ हुनुभयो नि त व्यक्तिगत भेट्दा चाहिँ उनीहरूमा कस्तो पाउनुहुन्छ तपाईँले उहाँहरू व्यक्तिगत भेट्दा त उहाँहरूले परिवर्तन गर्ने हो भन्नुहुन्छ र उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि म चाहिँ असल हो अरू सबै खराब अरूले गर्न सकेनन् भन्नुहुन्छ सरकारमा तपाईँ हिजो हुनुहुन्थ्यो आज अर्को छ भोलि तपाईँ जो जानुहुन्छ खुट्टा उचाल्नु भएको छ पालेपालो जानु भएको छ होइन अर्को भनेको त मैले भने यो मुलुक बिग्रिनुमा म पनि प्राध्यापक भएको कारणले मेरो पनि दोष छ क्या त्यो स्वीकार्नुपर्ने बेला आयो नि किसानले पनि चाहिँ स्वीकार्नुपर्ने बेला आयो भनेपछि राजनीति के भने त सबभन्दा एपेक्स लेभलमा हुन्छ सबभन्दा शीर्ष स्थानमा हुन्छ सत्ताको बागडोर सम्हाल्ने गर्ने नेतृत्वकर्ता सत्ताको चाहिँ डाडु पहिर्ने उहाँहरूको हातमा हुन्छ उहाँहरूले कति प्रतिशत आफ्नो जिम्मेवारी लिने हो अझै पनि उहाँहरूले मलाई लाग्छ कुनै तपाईँहरूले राजनीतिक नेतृत्व संवाद गरिरहनु भएको छ देश बिग्रिनुमा मेरो पनि अलिकति चाहिँ के अरे हिस्सेदारी छ भनेर कुनै नेतृत्वले स्वीकारेको छान्नुहुन्छ मैले त ठान्दैन उहाँहरूले एकले अर्कालाई आरोप लाउनुहुन्छ कर्मचारीले राजनीतिज्ञलाई राजनीतिज्ञले कर्मचारीलाई उहाँहरू लुकामारी खेल्नुहुन्छ जनताहरू घाममा परिरहेछ देश भनेको त त्यो डोल्पामा बस्ने टोपी फाटेको घेरा टोपीको घेरा फाटेको नारीको पनि देश हो क्या सत्ता निर्माण त्यसले पनि आफ्नो हैसियत र क्षमता अनुसार मत दिएर गरेको छ अहिले यो देश भनेको जसले सम्पत्ति आर्जन गर्न सक्यो तिनीहरूको देश हुने बोल्न सक्नेहरूको देश हुने खानेहरूको देश हुने अनि सडकमा आउनेहरूको देश कहिले हुने हो यो हामीले अझै पनि विद्रोह गर नागरिकलाई भनेका छैनौँ सवाल गर तिमीहरूको ओडा ओडामा ठाउँ ठाउँमा राजनीतिक नेतृत्वलाई सवालै गर्ने हो लोकतन्त्रले सवाल गरेरै रूपान्तरण गरेर सिकाउँछ भन्छौँ हामी ठुलो विद्रोहका कुराहरू हामी गर्दैनौँ तर जुन प्रवृत्ति छ यो प्रवृत्तिले मुलुक अब कुनै चाहिँ के अरे राम्रो गन्तव्यमा जाँदैन हेर्नुहोस् त दुईवटा छिमेकीले प्रगति गरेका छन् त्यसको लाभ लिन हामी सक्दैनौँ सीमाहरू जताकतै मिचिएका छन् परराष्ट्र मामिलामा हाम्रा चाहिँ के अरे मन्त्रीजीहरू हाम्रा कूटनीतिज्ञले बोलेको सुनिँदैन कहीँ दिनका दिन उहाँहरूको भिजिट छ विदेशमा के चाहिँ ल्याउनु हो विदेशबाट अवलोकन गरेर यहाँ कुन चाहिँ नीति ल्याउनु भयो अहिले कानुन निर्माण कम्तीमा चाहिँ 40 कानुन जति करिब 40 कानुनहरू बन्नुपर्ने हुन्छ संहिताको कार्यान्वयनको लागि केन्द्र सरकार आज एउटा पत्रिकामा न्युज आएको थियो केन्द्र सरकारले एउटा कानुन बनाएर बसेको छ कुनै प्रदेशले कानुनै बनाएनन् उहाँहरूको खल्तीमा मान्यजीहरूको खल्तीमा प्रत्येक मान्यजीको खल्तीमा एयरपोर्टका योजनाहरू छन् एयरपोर्ट नभएर विकास नभएको यो मुलुकमा नागरिकहरू दुःखी भएको रोजगार नपाएको विदेश गएको के प्रत्येक जिल्लामा एयरपोर्ट नभएर हो दृष्टिकोण चाहिन्छ नि दृष्टिकोण छैन अहिले पनि उहाँहरू बाटा गरेर एयरपोर्टका योजना बोकेर हिँड्नु भएको छ मान्यजीहरू सीमादौराहरूको मन्त्रालयहरूमा घुम्नुहुन्छ कानुन बनाउनेमा उहाँहरूको प्राथमिकता नै थाहा छैन हाम्रो ड्युटी नै यो भन्ने कुरो बुझ्नु भएको छैन प्रधानमन्त्रीले एक वर्ष पुगेको अवसरमा सम्बोधन पनि गर्नुभयो यहाँले पनि उहाँका कुराहरू सुन्नुभयो होला मैले जे गर्न खोजेको त्यो आशातीत गर्न सकिनँ भनेर सन्तोषजनक छैन भनेर पनि उहाँले अभिव्यक्ति दिनुभएको छ अब उहाँलाई कसले भाँजो हाल्यो त भनेर चाहिँ प्रश्न भन्नु भएन क्या त्यो भाँजो चाहिँ कसले हाल्यो होला त प्रधानमन्त्रीलाई गर्नलाई उहाँको इच्छा शक्ति नभएको के भाँजो हाल्ने हुन्छ नसक्नेहरूले मैले सक्दिनँ प्रचण्ड केही गर्नको लागि आएको हो प्रचण्डलाई गर्नलाई यी पार्टीहरूले गर्न दिएनन्
यी भ्रष्टाचारका मुद्दाहरूको चाहिँ के अरे फाइल अगाडि बढाउन दिएनन्, यी नीतिहरूमा सार्वजनिक नीतिहरूमा हाम्रो चाहिँ के अरे सुशासनका कुराहरूमा अगाडि बढ्न दिएनन्, मलाई असहयोग भयो भनेर किटेर बाहिर आयो हुन्छ हिजो उहाँले भन्न सक्नु भएन नि त, कहाँ सक्नुहुन्छ, सक्नुहुन्न। उहाँहरूको पार्टीभित्र नि बर्गेल्ती समस्याहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला साना मैले भनेको छु ती पार्टीहरूमा रूपान्तरण, वैचारिक रूपान्तरण आवश्यक छ। विचार बिनाको पार्टी काम लाग्दैन। विचार हेर्नु त संविधानमा के विचार लेखिएको छ हाम्रो संविधानमा, हामी त संविधान पढाउँछौँ नि दिनदिनै। समाजवाद उन्मुख लोकतन्त्र हुनेछ भनेर लेखिएको छ प्रस्तावनादेखि लिएर धेरै धारा चारमा पनि हेर्नु होला, यो मुलुक समाजवाद उन्मुख लोकतन्त्रको यात्रामा छ। त्यही हो सरकारले सिमेन्ट र ग्यास बेच्ने अनि स्वास्थ्य र शिक्षा बोर्डिङ चाहिँ के अरे ठेकदारहरूलाई निजी क्षेत्रलाई आह्वान गर्ने उनीहरूको जिम्मा छोडिदिने, यो पनि समाजवादको यात्रा हो भने कुरो किन संविधानमा त्यस्ता झुटा कुरा लेखे त पुर्याउनै सकिँदैन दिनै सकिँदैन भने संविधानमा मिठा मिठा आश्वासन किन लेख्या नारीहरूलाई, नारीहरूले लेखेपछि त खोज्छन् कि खोज्दैनन्? जब तपाईँले घर परिवारमा आफ्नो सदस्यलाई म यो किनिदिन्छु भनेपछि दुई पटक ढाँट्नु होला, तिन पटक ना चार पटक त ढाँट्न सक्नुहुन्न होला नि त, नारीहरूले त्यही खोजिरहेका छन्, अधिकार खोजिरहेका छन्। मलाई जनजाति र दलित भए बापत यो दिन्छु भनेर संविधान लेखिएको छ खै, मेरो मातृभाषा दिन्छु भनेर लेखिएको संविधानमा खै, तँलाई यी कुराहरू दिन्छु भनेको छ खै भनेका छन् नागरिकहरूले, के अन्याय गरेका छन् नागरिकहरू, के गलत गरेका छन्? अनि सडकमा आएर खबरदारी गर्न नपाउने, उहाँहरू राज्यको साधन स्रोतमा दोहन गर्नुपर्ने, कसैले सवाल गर्यो कि उहाँहरू नागरिकहरूको ढाडमा लट्ठी बर्साउने, यो पनि सरकार हुन्छ? यस्ता सरकारहरू तानाशाही सरकार थिए इतिहासमा, ती सरकारहरू संसारबाट विदा भइसके, माफ गर्नु होला, नेपालमा त्यस्तो सोचका सरकारहरू अब टिक्दैन, कसैको विरासत होइन नि राजनीति भने त। अहिले दोष चाहिँ मुख्य रूपमा जस्तो सुकै परिस्थिति जे बन्छ, हिजो अस्ति भर्खर पनि बालकुमारी घटनाकै परिस्थिति पनि हेर्ने हो भने प्रधानमन्त्रीले सिधै गणतन्त्र विरोधी यो हस्तक्षेप क्रियाकलापहरू भए भनेर पन्छिन खोजेको देखिएको छ क्या, वास्तवमा त्यस्ता कार्यहरू भएको छ भनेर भन्न मिल्छ? गणतन्त्र विरुद्ध बोल्न पाइँदैन, गणतन्त्र विरोधी तत्त्वहरू सलबलाए, व्यवस्था विरुद्धको कदमहरू, गणतन्त्र जिन्दाबाद भन्दै गणतन्त्र आएको हो, रिजल्ट नदिने गणतन्त्रको मुर्दाबादको नारा लाग्छन् पनि, तर यो गणतन्त्रको जग यति कमजोर भइसक्यो कि एउटा राजा, पूर्व राजा, जङ्गलमा लड राखिएको राजा पशुपतिको दर्शन गर्न जाँदा सबै सशङ्कित हुनुपर्ने किन, विदेशीहरू मन्त्रण गर्न आउनुपर्ने किन, अब मन्त्रीमण्डल पुनर्गठन हुँदैछ एक दुई दिनमा हुने कुरा थियो, अब विदेशी महत्त्वपूर्ण व्यक्तिहरूको भिजिट हुँदैछ, यहाँ हेर्नुहोस् इन्डियाको केही विशिष्ट व्यक्ति आउँदै हुनुहुन्छ, त्यसपछि चाइनाले भिजिट गर्छ, किनभने हाम्रो सोभरेन्टी सार्वम सत्ताको कमजोरी क्षयीकरण भइरहेछ, हामी हाम्रो अधिकार पनि प्रयोग गर्न सकिरहेको छैनौँ, अरूको साथ र समर्थन खोजिरहेछौँ, सत्ता के कारणले बन्छ र के कारणले गुम्छ भन्ने कुरामा नागरिकहरूले बुझ्न थालिसके, इन्डिया र भारतको चाइनाको के चाहिँ रोल छ भन्ने कुरा भनेपछि, यो कमजोरी इन्डियाको र चाइनाको होइन नि त, हाम्रो नेतृत्वको कमजोरी हो नि, उहाँहरूले यो बारेमा कहिले सुध्रिने हो? अनि लोकतन्त्र विरुद्ध मैले खान पाइनँ, मैले लाउन पाइनँ, मैले यी कुराहरू खोइ भनेर नागरिकहरूले गार्जियनसँग भन्दा अपराध गरेको हो र भने होइन नि, राज्यले तिम्रो शिक्षा र स्वास्थ्यको ग्यारेन्टी भनेको छ कि संविधानमा, हेर्नु होला त्यसको स्पिरिट त्यही छ, कम्तीमा ल एकैपटक आज कुन मन्त्री भन्दै हुनुहुन्थ्यो सकिँदैन, हो थाहा थियो नि त सकिँदैन भन्ने थाहा छ, तर यसको कार्यान्वयन हामी डोल्पा जिल्लाबाट सुरु गऱ्यौँ भने कम्तीमा डोल्पाका नागरिकहरू त गाउँ बस्ने वातावरण बन्थ्यो होला नि, गाउँमा बस्ने वातावरण छैन, मन्त्रीहरू के भन्नुहुन्छ कसलाई भने हो थाहा छैन, उहाँहरू के भन्नुहुन्छ भने सबै नागरिकहरू सहरतिर आए, सबै मान्छेहरू गाउँ खाली भयो भन्नुहुन्छ, खाली त उहाँहरूले गरा हो क्या, नागरिकहरूले गरा होइन, उहाँहरूले गाउँमा बस्ने वातावरण सरकारले क्रिएट गर्नु पर्थ्यो नि, भनेपछि सरकारको काम परिणाममुखी भन्दा पनि राजनीतिक दाउपेच केन्द्रित बढी भयो भन्दा फरक पर्छ। प्रमुख प्रतिपक्ष जसरी पनि सत्तामा जान खुट्टो उचाल्ने, आज मैले सुन्दैछु उहाँहरू पनि राष्ट्रिय सभामा केही सिट पाउने मान्नेजीहरूमा सहमति भयो भने मिल्ने, यस्तो पनि हुन्छ र भने कि विचारमा चाहिँ के अरे सिद्धान्तमा डिबेट गर्नु होला भनेको त प्रतिपक्षीहरू पनि बार्गेनिङ गर्ने, सत्तापक्षीहरू प्रतिपक्षीलाई सिट बाँड्ने, मिलिजुली एकअर्काको कमजोरी थाहा भएरै होला सायद, उसको कमजोरी उसले ढाक्छ गर्नु, उसको कमजोरी कुरा मेरो विचार अर्काको विचार किन यस्ता कुरा मिल्न थाल्यो त भन्दाखेरि सायद सत्तापक्ष र प्रतिपक्ष दुवै सबै पारदर्शी नभएकै कारण त होला होइन, हामीले मिडियामा सुनिरहेछौँ केही समय अगाडि सत्तापक्षबाट खाड छुटे,
प्रतिपक्षबाट कोइरी छुटे अब मिडियामा त्यो कुरा आयो, नागरिकहरूले त्यो स्तरको कुरा उठाए, अब अदालतले गरे विषयमा त्यति हामी फेरि नजाउँ। ठिक छ, अदालतले निर्णय गर्यो तर प्रतिपक्षले विरोध त गर्थ्यो नि त्यो विषयमा। हो भने अदालत पनि स्वतन्त्र हुन सकेन भन्ने कुरा आइरहेछ है। तपाईँ त अब कानुनको पनि अदालतमा पनि राजनीतिक प्रभाव पर्न थाल्यो, न्यायाधीशहरूको नियुक्तिदेखि नै प्रभाव पार्यो परिरहेछ, त्यो प्रभावको चाहिँ रिजल्ट यस्ता रिजल्टहरू देखिन्छ। हुन त राजनीतिबाट अछुतो त कोही पनि छैन, कोही पनि छैन, समाज बस्नेहरू राजनीतिबाट अछुतो हुन पनि सक्दैन, तर प्रत्यक्ष र अप्रत्यक्षको कुराहरू तर राजनीतिले प्रत्यक्ष प्रभाव पार्न थाल्यो भन्ने आवाजहरू आइरहेको छ त्यहाँ पनि। हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ दर्शकवृन्द। कार्यक्रम इस्यु अफ द डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामी प्रचण्ड सरकारको एक वर्ष र यो एक वर्षभित्र प्राप्त उपलब्धि थिए अथवा सरकारले त्यो एक वर्षलाई उपयोगविहीन तरिकाले अगाडि बढायो यिनी विषयमा हामी चर्चा गरिरहेका छौँ। प्राध्यापक भेषराज घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। अब एक वर्षमा प्रचण्ड सरकारबाट सत्ताको लागि सौदाबाजीमा दण्डहीनतालाई पनि प्रशय दिने काम भयो भन्ने प्रसङ्ग पनि निस्किन्छ। अदालतबाट दोषी ठहर रेशम चौधरी अनि रिगल ठकालको कैद मिनाहा गर्ने सम्मका प्रसङ्गहरू, अब यसलाई कसरी विश्लेषण गर्ने? अब मलाई लाग्छ राजनीतिमा अपराधीकरणको करणलाई पनि संरक्षण छ होइन। अपराधी अपराधी नै हो, त्यसलाई राजनीतिसँग जोड्नु हुन्थेन। बिहारमा नीतिश कुमारको सरकार किन लोकप्रिय भयो भन्दा एउटा मात्र कुरा उहाँहरूले भन्नुभयो, बिहारको कुरा जोडौँ, मैले अपराधीलाई कहिले जहिले पनि अपराधीकै रूपमा व्यवहार गरेँ, राजनीतिसँग कहिले जोडिनँ। तर विडम्बना हामी कहाँ के भयो भने अपराधसँग जोडिएका मान्छेहरू पात्रहरू राजनीतिमा बलियो भएर टिक्ने नेतृत्वले प्रयोग उहाँहरूलाई गरेको, चुनावदेखि अरू अरू समयमा प्रयोग गरेको, ती कारणले पनि होला न्याय सामान्य नागरिकका लागि न्याय भन्ने कुरा अब टाढाको विषय भइरहेको देखिन्छ क्या, होइन न्याय छैन। दण्डहीनताले चाहिँ के अरे एकदमै ठुलो चाहिँ के अरे स्थान पाइरहेको। अब त्यो भयो भने यस्तो विशुद्ध सेवा राजनीति शीर्ष माननीय, हेर्नुहोस् त हामीले माननीय उहाँहरूलाई किन भने त किन सम्मान गरे त भन्दा यो त विशुद्ध समाजसेवा हो कि, राजनीति कमाउन जाने पर्छ। त्यही माननीयहरूले पटक पटक गल्ती गर्ने अनि त्यही कुरालाई चाहिँ अदालतले चाहिँ फेरि सच्याइ दिनुपर्ने, अब गल्ती गर्नुपर्ने, अब त्यसको लागि त हामीले आवधिक निर्वाचनै कुर्नुपर्छ। जो पात्रहरू गलत छन्, जुन राजनीतिक दलभित्र गलत प्रवृत्ति भइरहेछ, तिनीहरूलाई त छानी छानी अब जनताले कारवाही गर्ने हो नि मतदानद्वारा, अरू कारवाही होइन होइन। तर हामी कहाँ के भयो भने युवाहरू, हामी कुरा गर्दै थियौँ युवाहरू बाहिर जानुभयो, जसले यी आवाजहरू उठाइरहनु भएको छ, गाउँमा सिङ्ने एउटा गाउँलाई प्रभाव पार्ने प्रवृत्ति छ, बुथ क्याप्चरिङ। मैले निर्वाचनका विभिन्न मोडलहरू पढाउँदै गर्दा एकजना विद्यार्थीले के भन्नुभयो भने मेरो घर सुदूरपश्चिमको कुनै जिल्ला, त्यहाँ त यो मोडल त लागु हुनसक्छ, गाउँ क्याप्चर गर्ने मोडल लागु हुन्छ, त्यो छ कि छैन भन्नुभयो। मैले विद्यार्थीलाई के उत्तर दिने भन्नुहोस् त, हामी कुन ठाउँमा छौँ? त्यस्तो मोडल राखेको भए पो बल्ल बुझ्न सजिलो हुन्थ्यो, तपाईँले भने मोडल त हामी कहाँ त एप्लाई नै हुँदैन, कहिले कुन पार्टीको गाउँ क्याप्चर गर्ने हो कुनै भनेपछि त्यसरी चुनाव जितेर आउने होइन, चुनाव जितेर आउने आइसकेपछि उहाँहरूलाई अब के गर्ने, हिजोको लगानी पनि धेरै होला, कस्ता मान्छेहरूको सङ्गत गर्नुभएको छ, के आश्वासन दिनुभएको छ, आम नागरिकलाई त सामान्य प्रभाव पार्न सकिन्छ भन्ने नै छ नि। तर हेक्कार होस् नागरिकहरू पनि सचेत हुँदैछन्, एउटा ग्रेजुअली चेन्ज हुँदैछ के मान्छेहरूमा अवेरनेस भन्ने कुरा ग्रेजुअली हुँदैछ, त्यसले झड्का दिन्छ। हेर्नुहोस् लोकतन्त्रको देशहरूमा लोकतन्त्र हो तर समस्या चाहिँ धेरै हुन्छ भनिन्छ नि विकासोन्मुख देशहरूमा, त्यही समस्याले गर्दाखेरि सरकार कहिले पनि लोकप्रिय हुन सकेन, अलोकप्रिय हुनु कारक त्यही हो भनिन्छ नि, त्यो चाहिँ कति हदसम्म के कारण जस्तो अब विकासोन्मुख देश भयो त्यसका धेरै समस्याहरू हुन्छन्, त्यसलाई सुल्झाउँदै जानुपर्छ, त्यो सुल्झाउने क्रममा सरकार अलोकप्रिय हुँदै जाने क्या, लोकप्रिय बन्न नसक्ने, त्यसलाई मापक मान्न मिल्छ? होइन, मिल्दैन। डेभलपिङ कन्ट्रीहरूको साझा समस्या के हो भने जनताका डिमान्डहरू धेरै हुन्छन् होइन, रिसोर्सहरू कम हुन्छ, त्यो हो। तर मैले सत्ता पक्षले सरकारमा जानेहरूले मैले एक वर्षमा यो यो काम गर्छु र अर्को वर्षमा यो काम गर्छु भनेर त्यसको चाहिँ मापदण्ड बनाउनुपर्छ। विकास हाम्रो प्राथमिकता के हो? हेर्नुहोस् त हामी अहिले अन्तर्राष्ट्रिय वैदेशिक ऋणमा चुर्लुमा डुबिरहेछौँ, अनि मान्यजीहरू कस्तो नीति बनाउँदै कस्तो योजना छान्नुहुन्छ,
एयरपोर्ट सबैको हातमा छ। एउटा हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भैरुवा चलाउन सकेका छैनौँ, पोखरा चलाउन सकेका छैनौँ। अब जिल्ला जिल्लामा एयरपोर्टका योजनाहरू छन्, माफ गर्नुहोला, यी योजनाहरूले देश सक्छ भने पहिले यी एयरपोर्टहरूले नेपाललाई सक्दैछ। हामीले रोइथाने बालीहरूको विकास, समृद्धि अथवा खाने कल्चरको विकास गर्नु पर्दैन। हामीले बस्ने भवनहरू नेपालको अब कति कुरा छन् नेपाल भूकम्पको इफिसेन्टर विदहरूले भनिसके होइन, कुनै पनि बेला यहाँ 8-9 रेक्टरको भूकम्प जान सक्छ, त्यति बेला सबै ध्वस्त हुन्छ। अथवा हजारवटा भूकम्प गएर पनि त्यो चाहिँ शक्ति क्षीण हुन पनि सक्ला, भनेपछि कुनै समय ठुलो भूकम्प जान सक्छ भनेपछि हाम्रो बासस्थान प्रणाली, आवास प्रणालीमा हामीले परिवर्तन गर्ने कि नगर्ने, त्यो रोड मोडल कसले गर्ने, नेतृत्वले गर्ने, राजनीतिक पार्टीहरूले गर्ने, सरकारले गर्ने, त्यो नीति ल्याउने, आवास नीति ल्याउँदा स्थानीय साधन स्रोतको परिचालन गरेर, काठको प्रयोग गरेर होइन, कटेज स्टाइलका फाउन्डेसन राम्रो बनाएर बनाउने घरहरूको मोडल ल्याइदिने हो भने कति राम्रो हुन्थ्यो होला। सरकारसँग त त्यो सरकारले त्यस्तो नीति त ल्याइदिएन। हामी कहाँ जुम्लाकै कुरा गर्नुहोस् न, जुम्लामा सिमी, फापर, उवा, कोदो होइन, त्यो मान्छेहरू त्यहाँमा नागरिकहरूले नखाने, सरकारले कुहिएको बाहिरबाट दिएको खाद्यान्न चाहिँ चामल सप्लाई गर्ने, नारीहरूलाई परनिर्भर बनाउने, क्या सरकारले त गार्जियन हुने सिकाउने हो क्या, हाम्रो खाद्य संस्कृतिलाई परिवर्तन गरौँ, आवास नीतिमा परिवर्तन गरौँ, हाम्रो यो डोजरे विकासले पनि देश सकिसकेको छ, सस्टेनेबल डेभलपमेन्ट भने त्यही हो नि, हाम्रो टिकाउ नीति क्या, सेल्फ रिलायन्स डेभलपमेन्ट र सस्टेनेबल डेभलपमेन्ट भन्छ, आत्मस्वाभिमानको विकास पनि हुनुपर्छ हामीलाई, स्वाभिमान हामी कहाँ अब धेरै परनिर्भर हुनु नपरोस् होइन। अब त्यो विकासको मोडल कसले ल्याउने हो, उहाँहरूले त थिङ्क ट्याङ्कसँग यो बारेमा त छलफल गर्नु न त। एकजना जनप्रतिनिधिले भन्दै हुनुहुन्थ्यो मन्त्रीसँग, एउटा टेक्नोक्राट साइडमा हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो मेरो ठाउँमा एयरपोर्ट तपाईँको हो भनेर थर्काउनु भयो, मन्त्रीज्यूले केही बोल्न सक्नु भएन। अनि राजनीतिज्ञहरू, कर्मचारी अथवा विशेष विशेषज्ञमाथि हाबी भएर तपाईँहरूले जान्नुभएको छ भने सबै हामीले जाने छ भन्ने, त्यसको सम्भाव्यता के हो, त्यसले कति भने राज्यको कन्ट्रिब्युसन प्रोडक्सनमा होइन ट्याक्समा कति सपोर्ट गर्छ, नागरिकको सुविधा अथवा नागरिकको जीविकोपार्जन अथवा नागरिकको लाइफस्टाइललाई कति परिवर्तन गर्छ भन्ने कुरा मूल्याङ्कन हुनु पर्दैन। हावादारी योजना परियोजनाहरू ल्याउने अनि 5 अर्ब लाग्छ भनेर 10 करोडबाट विनियोजन सुरु गर्ने, हिजो त नायरूले साँच्चै चाहिँ के अरे सरकारले गर्छ भनेर झुक्किएका थिए, नायरूले बुझिरहेछन् क्या हाम्रो क्षमता यति छ, यो क्षमताले यो काम गरे हुन्थ्यो प्राथमिकता। मैले भने नि म विश्वविद्यालयको चाहिँ गभर्मेन्टको जब गर्छु, मेरो स्यालेरीको 20% म सरकारलाई दिन तयार छु यदि मेरो स्वास्थ्य र शिक्षा निशुल्क हुन्छ भने, हुनु पऱ्यो नि त, पैसाको कमी होइन कि विचारको कमी हो, विचार भएन, सरकारले भिजन राख्न सकेन। सरकार के गर्यो भने अन्तर्राष्ट्रिय कम्पनीहरू आइएमएफ, डब्लुटिओ अथवा अरू चाहिँ इन्टरनेसनल एजेन्सीहरूले जे भन्यो त्यो कुरामा हिँड्यो, तर हामी कहाँ त चाहिने कस्तो कुरा हो भने कोदो र फापरको फरक छुट्याउने खालका विज्ञहरू चाहिन्छ क्या, तिनमा कस्ता रोग लाग्छ, त्यो खाद्य संस्कृतिको विकास गर्ने हो भने रोइथाने बालीको चाहिँ संरक्षणले हाम्रो कति अरब रुपियाँ बाहिर जानबाट रोकिन्छ, यो वर्ष मात्र 50 करोडदेखि 1 अर्बको कागती आयात भयो, कुनै नारीले 1 कागतीले छाक टारेको त छैन छैन नि, यस्ता चाहिँ के अरे रेमिट्यान्सले कहिलेसम्म धान्ने हो, यस्तो चाहिँ के अरे आपूर्ति आयात गरिरहेछौँ, हाम्रा पहाडहरू बन्जर बनायौँ, जङ्गलको कुनै काठ निकाल्न नागरिक गयो भने गोली हानिन्छ, तपाईँको प्रत्येक गाउँमा पनि मलेसियाका चाहिँ के अरे ढोकाहरू काठहरू पुगिरहेछ, हाम्रा काठहरू कुहिएका छन्, नागरिकलाई निकाल्न पनि त्यो कानुन अप्ठ्यारो कानुन छ, वनमुद्दा लाग्छ कि गोली हान्छ, भनेपछि नागरिकलाई जहाँ पनि बाटो छेक्दै अनि कसरी बाँच्ने त नागरिक, उनीहरूकै अगुवाईमा लोकतन्त्र आयो, लोकतन्त्र जस्तो देशमै बसेर पढाउनु हुने प्राध्यापकहरू त निराश हुनुहुन्छ भने आम जनता, हामीले पटक पटक हामीले भन्यौँ देश नछोड्ने, कसैले पनि छोड्ने, देश हामीले बनाउने हो, तर तपाईँसँग पढ्न आउने विद्यार्थीहरू धेरैको अपेक्षा पढिसकेपछि के हुन्छ त, विदेश जाने नै हुन्छ उहाँहरू, हामी कहाँ बिहान पढ्नुहुन्छ दिउँसो कोरियन भाषा र जापानिज भाषा सिक्न जानुहुन्छ, हाम्रो बाध्यता हो सर, जता चाहिँ पहिला वान्टेड खोल्छ, नेपालमा त केही पाइँदैन, नेपालमा पाए नेपालमै बस्ने देश, तपाईँहरू प्राध्यापकले होइन देशभित्र केही गर्नुपर्छ, यहीँ बस्नुहोस्, यहीँ गर्नुहोस् भनेर पर्याप्त नहुने रहेछ है, हामीले त भन्ने कुरा हो, हामीले सिकाउने कुरा हो, सिकाउँदै सिकाउने कुरा भन्दा नि उहाँहरूको व्यावहारिक समस्या बढी हुन्छ नि,
होइन परिवारको अपेक्षा बढी हुन्छ आफ्नो छिमेकीले बाहिर गएर कमाएको यहाँको शिक्षक जोलाई चाहिँ के रे थाङ्ने भनेर राज्यले भनेको भनेपछि उसले शिक्षाको पनि मलाई लाग्छ किन शिक्षक बन्ने त सर त्यसको इज्जतै सरकारले राज्यले दिँदैन त्यो लाइनमा पनि अन्तिम बिन्दुमा त्यही शिक्षक छ होइन त्यसैलाई विभिन्न ट्याग लाइन्छ र 20 वर्ष अस्थायी भएर पढाउँछ र त्यो पनि पुरै स्यालेरी पाउँदैन दसैँ आउँदाखेरि उसले जहिले पनि आएर चाहिँ कार्यालय अगाडि धरना दिएर बस्नुपर्ने हुन्छ तलब खानको लागि त्योभन्दा सरलक्क पासपोर्ट बनाएर बाहिर गयो भने सकभर कसैले पिआर दिए भने उतै बस्ने दिएनन् भने पनि दुई चार वर्षमा अहिलेसम्म हामीले कुरा गर्दै गर्दा नि सरकारले केही गर्न सकेन भने जस्तो कुरा मात्रै गऱ्यौँ कि राम्रो कुरा पनि त गऱ्यो होला नि त एक वर्षमा केही आशावादी त हुनुपर्ने स्थिति पनि बन्यो होला नि केही सकारात्मक थिएन र एक वर्षको यो अवधि प्रधानमन्त्री प्रचण्डको अब तपाईँले सरकारले ठुलो चाहिँ के अरे हिंसा रोक्यो हिंसा भएको छैन ठुलो द्वन्द्व भएको छैन भन्नुहुन्छ भने त त्यसलाई विकासै मानौँला हो जनयुद्धमा जस्तो छैन अहिले मात्न पाइन्छ बोल्न पाइन्छ होइन तर बच्चा जन्मिसकेपछि 10 वर्षमा त 10 वर्षको उमेरले त स्वस्थ नभए पनि कुपोषण लाए पनि अलिअलि वृद्धि त हुन्छ नि एउटा सामान्य खालको चाहिँ के अरे दैनिकी चलेको छ तर आशाका किरणहरू नागरिकमा छर्ने तहको चाहिँ के अरे भिजन दृष्टिकोण कार्यक्रम सरकारले ल्याएको छैन ल्याएका कार्यक्रमहरू पनि पारदर्शी छैनन् भविष्यमा हामीलाई यसले राष्ट्र निर्माणमा देश विकासमा नागरिकलाई जोड्ने सवालमा हाम्रो राष्ट्रियतालाई बलियो बनाउने सन्दर्भमा आर्थिक र सामाजिक रूपान्तरणको सवालमा यी कार्यक्रमले सपोर्ट गर्छन् भन्ने खालका कार्यक्रम पनि देखिँदैन हो सरकार दैनिकी चलाउनको लागि सरकार छ गृहयुद्ध जस्तो ठुलो चाहिँ के अरे हामी द्वन्द्वमा फँसेका छैनौँ बिहान घरदेखि आएपछि कार्यस्थलमा आउने र जाने ग्यारेन्टी जम्मा भएको छ तर असाध्य रोग लाग्यो भने हामीले उपचार पाउँदैनौँ यसलाई तपाईँले बिटर त्रुत तितो सत्य हो हामीलाई नागरिकलाई असाध्य रोग लायो भने नागरिकले उपचार पाउँदैन अनि के चाहिँ विकास मान्ने त 21औं शताब्दीमा सबै मुलुकहरू कुन देशहरू द्वन्द्वग्रस्त मुलुकहरू पनि कहाँ पुगिसके होइन एउटै आयोजनाले चाहिँ यो उसको यो हाम्रो एसियन भन्दा साउथ एसियाकै देशहरू अहिले माथि माथि पुग्दैछन् हामी कहाँ मलाई लाग्छ त्यस्तो दृष्टिकोण अब यो 10 वर्षमा तरक्की मुलुकले यसरी गर्छ छैन खै त हामीले हाम्रो र मेटेरियलहरूको चाहिँ के अरे प्रशोधन गरेर त्यस्तो मेडिसिनहरू बनाउने खालको जो पोलिसीहरू छैन हिमालहरू हाम्रो खाली हुँदैछन् भोलि हाइड्रो पावरहरू जुन तहले बनेका छन् त्यो पोलिसीले हाइड्रो पावरमा लगानी डुब्ने सम्भावना छ हामी टेबल टक गरेर भारतसँग पनि राम्रोसँग बिजुली बेच्न सक्दैनौँ होइन बर्खाको बिजुली यसै बढी हुन्छ भारतले किन्दैन हिउँदको बिजुली हामीलाई पुग्दैन के बेच्ने हो त्यही पनि 2-4 अरबको केही भयो भने घाटापूर्ति भएको होला चाइनासँग जति बेला भारतसँग हाम्रो द्वन्द्व हुन्छ त्यति बेला चाइनासँग हामी सम्बन्ध नजिक बनाउने प्रयत्नमा गर्छौँ 2 डोजर बाटो खन्न पठाउँछौँ यस्तो पनि नीति हुन्छ र राज्यको नीति यो होइन नि तर पनि हामीले भनेका छौँ देश छोड्ने होइन देश कसैको व्यवहार होइन नि नागरिकको चाहिँ साझा अधिकार क्षेत्र हो नि राष्ट्र त नागरिकहरूले बनाएका हुन् नि होइन अब राष्ट्रिय एकता कायम गर्दै फेरि जातीय सद्भाव बिथोल्ने खालका चाहिँ के अरे उशृङ्खल गतिविधि हुन थाले खोइ त सरकारले त त्यसमा त त्यो पनि मेन्टेन गर्न कमजोरी भएको हो कि होइन त्यस्ता अहिले चाहिँ के अरे अप्ठ्यारा परिस्थितिहरू आउँदैछन् अब यस्ता कुराहरूमा सत्तापक्ष र विपक्षीहरू एक ठाउँमा आएको हामी देख्दैनौँ हामीले पनि त मूल्याङ्कन गरिरहेछौँ त बाबा हामीले पनि हेरिरहेछौँ नि उहाँहरू कुन कुन एजेन्डाहरूसँग एक ठाउँमा आउनु सरकारले जस्तो तपाईँले पनि अघि भन्नुभयो एक वर्षको अवधिमा कानुन निर्माणको पक्षलाई त उपेक्षा गरेकै छ होइन त्यो सँगसँगै प्रधानमन्त्रीको रूपमा प्रचण्ड आइसकेपछि चाहिँ शान्ति प्रक्रियाका बाँकी कामहरूलाई चाहिँ टुङ्गोमाल पुर्याउने हो कि भन्ने पनि एउटा आशा थियो नि किनभने त्यो प्रधानमन्त्रीको प्राथमिकतामा पनि पर्ने विषय थियो त्यसमा पनि किन उदासीनता भएको अथवा उनको दम पुगेन अथवा कतैबाट दबाब पऱ्यो कसरी बुझ्ने यसलाई चाहिँ अब उहाँको उहाँले चाहेअनुसार गर्न उहाँहरूको बहुमत छैन पार्टीहरू सानो छ पार्टी होइन अब अरू पार्टीहरूसँग गर्दाखेरि पार्टीभित्रको चाहिँ सन्तुलन असन्तोषलाई उहाँले सम्बोधन गर्न सक्नुहुन्न बरु यस्तै चलिछ रहन्छ म गर्छु मेरो पार्टी बहुमत छ होइन सानो पार्टी भयो कोहीले एमाले मानेन कोहीले माओवादीलाई सहज होस् भनेर अरू पार्टीले पनि चाहँदैन अब माओवादी अरू यो विषय त माओवादीको मात्र रहेन नि त यो त नेपाली काङ्ग्रेस एमालेको सबैको पनि कुरा हो नि द्वन्द्वरत घाउहरूको मलम त ती नागरिकहरू के विदेशी हुन् र भने जो जनयुद्धमा लाए
जनयुद्धबाट शिकार भए यही देशका नागरिक होइनन्। जुन पार्टीमा आस्था त जुन पार्टीमा पनि थियो होला, यहाँहरूले विश्लेषण गर्ने कुरा हो। राजनीतिक दल सबैले यसरी स्वीकारेर बुझेका छन् त यो विषयलाई, थियो भने त मिलेर समाधान गर्थ्यो होला भनौँ न। यस्तो एजेन्डाहरूमा हो कि, यही एजेन्डाहरूमा हो केपी ओली, शेरबहादुर प्रचण्ड एक ठाउँमा आउन चाहेको, हामीले खोजेको, उहाँहरू आइदिए, ती द्वन्द्वबाट पीडित भएका, द्वन्द्वमा लाएर जो द्वन्द्वरत पक्षमा थिए त्यहाँबाट पनि भिक्टिम भएका दुवै पक्षहरू, तिनीहरूलाई पनि त न्याय हुनुपर्छ नि त। जानेर नजानेर अथवा बुझेर कसरी उहाँहरू चाहिँ के अरे त्यसमा प्रभावित हुनुभएको छ, होइन? बेपत्ता परिवारहरूको हालत के होला भन्नुहोस् न, उहाँहरूको पीडा कसले बुझिदिने होला? त्यो कुरामा पनि त त्यो कुनै पार्टीको सम्पत्ति भएन कि, त्यो राष्ट्रको शान्ति सम्झौता भइसकेपछि, वृहत्तर शान्ति सम्झौतामा हामीले सहमति गरेर संविधानकै एउटा अङ्ग बनाइसकेपछि त साझा विषय हुनुपर्ने नि। त्यो विषयमा उहाँहरू उठाउनै चाहन्छ, पोको खोल्नै चाहनुहुन्न। पोको खोलेपछि आफ्ना मान्छे, आफ्नो पार्टीका मान्छेहरू पनि त्यहाँ फस्ने डर होला, होइन? अर्को त्यो संलग्न पक्षको मान्छेहरू पनि फस्ने डर होला, अझ सुरक्षा निकायका मान्छेहरू पनि फस्ने डर होला। त्यस कारण उसले उसलाई जोगाउने, उसले उसलाई जोगाउने। अब हामी लगभग अन्त्यमा छौँ। अब गठबन्धनको सरकार भए पनि कम्युनिस्टले नेतृत्व गरेको सरकार हो, होइन? कम्युनिस्ट भनेको भुइँतिर हेर्ने हुनुपर्छ भनिन्छ कि, जस्तो किसानको लागि, मजदुरको लागि, होइन, सुकुम्बासीको लागि। तर अहिलेको कम्युनिस्ट कस्तो कम्युनिस्ट भइरहेको छ? अहिले आकाशतिर हेर्ने कम्युनिस्ट, भुइँतिर त कङ्ग्रेसले पनि हेरेन, कम्युनिस्टले पनि हेरेन, कुनै पार्टी मेजर पार्टीहरू भुइँ मान्छेहरूलाई कसले हेऱ्यो त? भगवान् भरोसामा छोडिया छैन। हेर्नुहोस् त, संविधान त कङ्ग्रेस कम्युनिस्टको विचारमा त लेखिया हो नि, लोकतान्त्रिक समाजवाद उन्मुख भने, लोकतन्त्र पनि छ, मल्टिपार्टी डेमोक्रेसी छ, बहुलवाद छ, राज्य बलियो भएर नागरिकलाई सेवा सुविधा वितरण गर्छौँ भने पनि हो, संविधान त्यस कारण लेखिया पनि हो। तर हामीले अनुसन्धानबाट के पाउँछौँ भने आम नागरिकको कुनै पनि तरक्की भएको छैन। पोलिटिकल इलाइटहरूको ग्राफ बढिरहेछ भनेको मतलब के त? अब यो मुलुकमा पोलिटिकल इलाइटहरूको ग्राफ बढिरहेछ, राजनीतिमा लाग्नेहरूको दिन रात तरक्की भइरहेछ, आम नागरिकहरू अरू पेसामा आबद्धहरू, किसान मजदुरहरूको त ह्यान्ड टु माउथको समस्या अहिले पनि छ नि। अनि उहाँहरूको दिन कहिले आउने त? उहाँहरूलाई झुट्टा आश्वासन कहिलेसम्म बाँड्ने त? त्यसका लागि शीर्षस्थ नेतृत्वहरूले घनीभूत रूपमा पोलिसी मेकरहरूलाई, विज्ञहरूलाई राखेर यो एक वर्षमा, यो दुई वर्षमा मिसन 84 के गर्ने भने त हामीले सुनेनौँ। सरकारको एक वर्ष पुग्दा नपुग्दै मिसन 84 भएको अवस्थामा हामी चाहिँ कसरी आशावादी भएर बाँच्ने कि? उहाँहरू भविष्य हाम्रो अन्धकार छ भनेर उहाँहरू बरालिनुभयो। भविष्यमा आशावादी हुनुपर्छ, देश हामीले बनाउने हो, उहाँहरूलाई फालेर पनि बनाउने हो। उहाँहरू पेवा होइन नि, उहाँ लोकसेवा आयोगको जाहिर खाए पास नाम निकालेर 20 थाहै भने होइन नि, उहाँहरूले बिचमा नागरिकहरू निकाल्न सक्छ, नागरिक सचेत हुनु पऱ्यो नि। अब त पटक पटक हन्डर खाने अनि त्यही मान्छेलाई निर्वाचनको दिन छुट्टुको मत हाल्ने नागरिक होइन, अब त उहाँहरू पनि जागरुक हुनु पऱ्यो। पटक पटक हन्डर खाएर उभिएका नागरिकहरूले अब मत परिवर्तन गर्न सक्नुपर्छ, मत परिवर्तन गर्न सक्नुपर्छ। देशमा अब आर्थिक सामाजिक रूपान्तरणको खाँचो छ, राजनीतिक रूपान्तरणको खाँचो छ। मूलधारका पार्टीहरूलाई हामीले अहिले पनि खबरदारी गरिरहेछौँ, सवाल गरिरहेछौँ, तपाईँहरू सच्चिनुहोस् है, लोकतन्त्र तपाईँहरूले यति चाँडै तपाईँहरूकै कारणले घुम्न दिँदैनौँ हामी। तपाईँहरू फेल हुनु भने लोकतन्त्र फेल हुनु होइन, प्रचण्ड केपी ओली र शेरबहादुर देउवा फेल असफल हुनु भनेको लोकतन्त्र असफल हुनु होइन है। फेरि नयाँ फेरि युथहरू जनताबाट आउँछन्, ल्याइन्छ, लोकतन्त्र टिकाइन्छ, किनभने कम्तीमा यो शताब्दी लोकतन्त्र के हो? लोकतन्त्रले सबैलाई आलोचना गर्ने छुट, सबैलाई अवसर, सबैलाई चाहिँ के बाँच्ने अवसर दिन्छ भन्ने मान्यता, प्रिन्सिपल त त्यही हो नि। तर नेपालमा नभएको, नेपालमा जुन पात्र र प्रवृत्तिले चाहिँ के अरे खेलाँची गरिरहनु भएको छ, उहाँहरूलाई बढार्ने नै हो, नागरिकहरूले बढार्छन्। हस् हस्, यस समय साथ सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेषतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व लिइसकेपछिको एक वर्षको अवधिलाई समीक्षा गर्ने प्रयास गरेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।